शुभ यात्रा मेयर सर जाँदै हुनुहुन्छ के कामको लागि जाँदै हुनुहुन्छ भन्न मिल्छ मेयर सर सम्मानले भन्ने त के छ र हाम्रो कलाकार साथीहरूसँग भेट्न जाँदै रहेको हाम्रो चाहिँ यो सुम्निमा पारुहाङको लागि हजुर अब देश मात्रै होइन विदेशतिर पनि जाने गइन्छ त्यसको लागि चाहिँ हाम्रो त्यहाँ राजेश सरसँग हामीले सल्लाह गर्नुपर्छ एक 25 भनेपछि अत्यन्तै चाँडै फ्लाइटमा जानुहुनेछ दर्शकवृन्द यतिखेर चाहिँ मेयर साहब अब आफ्नो अफिसबाट नगरपालिकाबाट निस्किसक्नु भएको छ र अहिले उहाँ चाहिँ अब काठमाडौँसम्मको यात्रा अब आज केही सानो विषय कामको लागि काठमाडौँसम्म जाँदै हुनुहुन्छ र अहिले अब उहाँको चाहिँ यहाँबाट लगभग विराटनगरदेखि 1:25 फ्लाइट भन्ने हामीले जानकारी प्राप्त भएको छ भने अहिले मेयर साहबहरू अब निस्किन लाग्नुभएको अवस्था छ यहाँनिर केही दिनको लागि केही समयको लागि 2 छुट्टी पनि भएको कारणले उहाँ चाहिँ काठमाडौँसम्म पुगेर फर्किने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ शुभयात्रा मेयर सर दर्शकले यतिखेर हाम्रो गीतकार मिना सिंह दिज्यू पनि केही समयको लागि काठमाडौँ जाँदै हुनुहुन्छ दिज्यू नमस्कार तपाईँहरूलाई शुभयात्रा आज काठमाडौँ जाँदै हुनुहुन्छ नि खास के को लागि काठमाडौँ जाँदै हुनुहुन्छ थोरै बताइदिनु न आज चाहिँ हामी चाहिँ हाम्रो धरानको चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ यो चाहिँ अत्यन्तै विशाल प्रोजेक्ट हो अनि यसको लागि काठमाडौँमा रहनुभएका कलाकारहरूसँग समन्वयको लागि चाहिँ जाँदैछौँ विशेष तपाईँ चाहिँ तपाईँको भूमिका त्यहाँ के रहनेछ कलाकारसँग भेटाइदिने मेयर साहबहरूलाई म चाहिँ धेरै पहिलादेखि कलाकारिता क्षेत्रसँग एकदमै निकट छु त्यो गीत सङ्गीतको अथवा सिनेमा दुवै क्षेत्रको चाहिँ सँग चाहिँ त्यो कम्पनी उद्योगहरूसँग सिनेमा उद्योगका के अरे व्यक्ति व्यक्तित्वहरू सँग होइन अनि गीत सङ्गीतको क्षेत्र त मेरो आफ्नै भइहाल्यो अनि यो त्यहाँ पनि बोक्दिनँ यतिखेर चाहिँ मेयर साहबहरू पनि लागि लाग्न आँट्नु भयो मेयर साहब काठमाडौँ गइचाल त बाक्लो भयो त मेयर साहब बाक्लै कति दिनको लागि जाँदै हुनुहुन्छ थोरै के कामको लागि जाँदै हुनुहुन्छ भोलि नै हो आज काठमाडौँ जाँदै हुनुहुन्छ के कामको लागि जाँदै हुनुहुन्छ भन्न मिल्छ मेयर साहब मिल्ने भन्ने त के छ र हाम्रो कलाकार साथीहरूसँग भेट्न जाँदै रहेको हाम्रो चाहिँ यो सुम्निमा पारुहाङको लागि हजुर अब देश मात्रै होइन विदेशतिर पनि जाने गइन्छ त्यसको लागि चाहिँ हाम्रो त्यहाँ राजेश सरसँग हामीले सल्लाह गर्नुपर्छ खासमा चाहिँ त्यो विशेष गरी चाहिँ त्यही मूर्तिको लागि केही यसो अरू छैन अरू छैन अरू यसो अब वर्षक भयो भने केही मन्त्रालय पसिन्छ कि मन्त्रालयतिर पनि केही पस्ने योजना बनाउनु भएको छ पसिन्छ कि तर त्यस्तो खास विशेष छैन अस्ति नै भनिहाल्नु भोलि नै फर्किहाल्नुहुने योजनामा भोलि फर्के हुन्छ मेयर साहब तपाईँहरूलाई शुभयात्रा राम्रोसँग जानु होला अहिले चाहिँ अब मेयर साहब लगायतका टिम अहिले जाँदै हुनुहुन्छ यसरी चाहिँ अब यहाँदेखि बिदाई हुनुहुँदैछ उहाँहरू मेयर साहबहरू चाहिँ अब केही समयमा
से काठमाडौँ पुग्नु हुनेछ जुन यो सुम्निमा पारुहाङको जुन चिनी डाँडामा बन्न लागेको अत्यन्तै ठुलो प्रतिमा मूर्तिको लागि केही आर्थिकको लागि केही समितिहरू बनाउन केही कलाकारहरूसँग भेटघाट गर्नको लागि चाहिँ आज मेयर साहबहरू जाँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ अहिले चाहिँ अब जुन यो धरान 18 को यहाँ पर ग्रिन टी यो गेट यहाँ चाहिँ ग्रिन टी यो जक्सन भनौँ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीदेखि चाहिँ उहाँहरू हिँड्न लाग्नुभएको छ लगभग उहाँहरूको केही समयपछि उहाँहरूको चाहिँ काठमाडौँ ल्यान्ड हुनेछ धेरै टाइम नलाग्ला सायद उहाँहरूको अहिले 1:25 भनेपछि अत्यन्तै चाँडै उहाँहरू चाहिँ फर्किनुहुने फ्लाइटमा जानुहुनेछ धेरै थोरै मान्छेले मात्रै परिकल्पना गर्न सक्छ संसारमा है सबैले परिकल्पना गर्न सक्दैन त्यसले गर्दाखेरि त्यो परिकल्पनालाई पिक्चरमा भिडियोमा देखाउनको लागि हामी 3D बनाउँदैनौँ है 3D हाम्रो जस्तो डिपिआर पछि गएर बन्छ त्यस्तै किसिमको नै 3D अनुसारको डिपिआर के बन्छ त्यो चाहिँ इन्जिनियर्सलाई थाहा छ त्यो विषयमा मैले होइन नजानेको विषयमा त्यसले बोल्न उचित नहोला त्यसरी जान्छ र त्यो बनिसकेपछि के हुन्छ भन्ने बारेमा चाहिँ अलिकति मैले जहाँसम्म एउटा अड्कल गर्न सक्छु कि धरानमा अब जति मान्छे आज आउँदैछ त्यसमा धेरै मान्छेहरूको सङ्ख्या बढ्नेछ मान्छेलाई के कुरा हेर्न र रमाइलो गर्न मन पर्दो रहेछ दुई दिने जीवनमा साँच्चै नै रमाइलो गर्नु मनै पर्छ होइन आज हामीले आएर धरान मात्रै माथि केही बनाएको थियौँ त्यसलाई तपाईँको त्यति राम्रो खण्ड रङ्गोगन गर्ने यो त्यो पनि गरेको छैन त्यहाँ सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा मान्छेहरू आइरहेको देख्दाखेरि हामी त्यहीँबाट अड्कल गर्न सक्छौँ एउटा सानो झोलुङ्गे पुल मात्रै बनायो भने त्यो पुलमा जानको लागि त्यहाँ यसो बस्नको लागि पुरा आउँछन् भनेपछि थुप्रै मानिसहरू आउनेछन् जसले चाहिँ धरानको पर्यटनमा एकदमै ठुलो आयाम होइन ड्रास्टिकल्ली नै तपाईँको चाहिँ नि परिवर्तन हुने गरी आयाम थप्नेछ भन्ने मलाई लागेको छ विश्वास मैले चाहिँ त्यो लिएको छु